स्टालिनले आगो लगाउँछु भन्दा 4 लाख मान्छेले लाइक गरे भन्थे, होइन अब प्रचण्डले 1 लाख उतार्छु भन्दा कोही मान्छेले लाइक गरे? पुष्पकमल दाहालको प्रधानमन्त्री जति अनैतिक र अराजक छ नहुने काम छ नि, त्यो बालेनको आगो लगाइदिन्छु भन्ने तुलनात्मक रूपमा यो गतिलो छ कुरो हुँदैन त कि? सत्ताको सिंहदरबारको विरोध हो भन्नुहोस् न, यो बालेनको समर्थनमा उर्लिएको होइन यो जनमत। यो देशको प्रधानमन्त्री छ आफू कार्यकारी चिफ, होइन संसदीय व्यवस्थाको कार्यकारी प्रमुख उही छ, उही त्यहाँ के भन्छ, वर्षा सकिएपछि म 1 लाख मान्छे सडकमा निकाल्छु, कसको विरुद्ध, कसका लागि, कसका लागि, के को लागि निकाल्ने, होइन कसले माग पुरा गरिदिने हो? त्यो प्रचण्डसँग माग गर्न 1 लाख मान्छे सडकमा प्रचण्डले निकाल्ने भन्ने कुरा, त्यहाँभन्दा अराजक कुरा के हुन्छ? बालेनले आगो लगाउने भन्दा अराजक कुरा हो, धेरै अराजक हो नि। कट्टेल हुनुहुन्छ, स्वागत छ अध्यक्षज्यू। धन्यवाद, नमस्कार। अब समग्रमा देश जुन ढङ्गले अगाडि बढ्दैछ, तपाईँहरू आफ्नो मुभमेन्ट गरिरहनु भएको छ, सबै छ, तर अब बिस्तारै चाहिँ एक खालको हुँदा, तपाईँहरू यसलाई पनि क्रान्ति भन्नुहुन्छ होला कम्युनिस्ट फिलोसफी अनुसार, तर अलिकति देश अराजकतातिर जान थाले हो कि के हो? अब नेताहरूको गर्दनमा खुकुरी लाग्न थाल्यो, मान्छेले हान्न थाले, यो अराजकता हो, अपराध हो कि राजनीति हो कि के भन्छ तपाईँहरूको फिलोसफीले? होइन, देश अराजकतातिरै गएको छ, कुनै क्रान्ति वा चाहिँ राजनीतितिर गएको छैन। हाम्रो फिलोसफीले त्यो भन्दैन, कहाँ भन्छ, कहीँ मान्छेलाई बाटो हिँड्दा काटेर हिँड्ने काम चाहिँ क्रान्ति हो भनेर कम्युनिस्टहरूले कहिल्यै पनि भन्दैनन्। यो गलत भाष्य हो कि त्यस्तो होइन। देश सञ्चालन गर्ने पावरको कन्ट्रोलमै छैन कि मुलुक। जुन राजनीतिक दलहरू अहिले सत्तासीन छन्, उनीहरू जनतामा असाध्यै धेरै बदनाम छ, पहिलो कुरा। अब जनता अहिले, अब फेरि प्रश्न त उठ्छ, बदनाम भए त्यत्रो भोट ल्याएर किन चाहिँ आएका छन् त, यही जनताले दिए भोट न हो भन्ने प्रश्न त उठ्छ। तर जनता एक ढङ्गले बाध्यात्मक मत हालेका छन्, विकल्पविहीन भएपछि कहीँ न कहीँ त भोट हाल्नु पऱ्यो। एक दोस्रो कुरा, जनतालाई यिनीहरूले कैदमा राखेका छन्, यिनका अनेक किसिमका सङ्गठनात्मक सञ्जाल छ, तलसम्म स्वार्थ केन्द्रहरू छन्। अब यी कारणले उनीहरूले मत त पाए, तर तपाईँ मत दिएको भोलिपल्टदेखि तपाईँ त्यो जनता जसले भोट हालेको छ नि, एमाले, काङ्ग्रेस, माओवादी, केन्द्रलाई जसले भोट हालेको छ, त्यो भोटर्सँग तपाईँ पत्रकारहरू गएर भोलिपल्टदेखि कुरा गर्नुहोस्, त्यसले त्यही पार्टीहरूलाई गाली गरिरहन्छ, हालिहाल्छ, भोट हालेकै आउने बित्तिकै त्यो दिन त अलिअलि ह्याङमै हुन्छ होला, भोलिपल्टदेखि गाली गर्न थाल्छ। किन गरेको हुन्छ त्यस्तो? आफैले मत दिएर बनाएको प्रधानमन्त्रीको पक्षधरता त त्यो जनता बस्नुपर्ने नि त, किनभने ऊ भोट हाल्न बाध्य छ, विवश छ, र त्यो व्यवस्थाको कारणले हालेको छ, उसले चित्त परेर हालेको छैन, त्यो कुरा स्पष्ट देखिन्छ। एक दोस्रो कुरा, अब यी राजनीतिक दलहरू अहिले आएसम्म आइपुग्दा त नाङ्गै भए त, तपाईँ देख्नुभयो नि, नाङ्गै, यहाँभन्दा नाङ्गो हुनु के छ? सुन काण्डमा माओवादीहरू नाङ्गै देखिए, जतिसुकै गरे तपाईँ हेर्नुहोस् न, नाम जो सार्वजनिक आएका छन् त्यसै त आउँदैन नि त, आउन त तपाईँको नि आउनु पऱ्यो, मेरो नि त आउनु पऱ्यो नि त, आएपछि त्यसलाई कडा प्रतिरोध गर्न तयार हुनु पऱ्यो नि त, कसैले नियत राख्यो भने पनि त भन्छ नि त मान्छेले आँट गरेर भन्दो रहेछ नि। जस्तो ललिता निवासमा माधव नेपाललाई उन्मुक्ति दिएको छ, यो मान्छे हो भन्छ मान्छे, चन्द्रदेव जोशीलाई अभियुक्त बनाएको छ, यो होइन भन्छ मान्छे, भन्न त भन्दो रहेछ नि त, फेरि विषयलाई पनि भन्छ। त्यस कारणले अब ल्याइ हेर्नुहोस् त, महरा प्रचण्डको सेकेन्ड म्यान नारायण काजी वरिष्ठ भए पनि वास्तवमा त्यो नाम राखिदिए मात्रै, वर्षमान पुन जसको नाम आइरहेछ, हिजोको सैन्य कमान्डर उपराष्ट्रपति जसको नाम आइरहेछ, छोरा आउनु भने त्यो बाबु आयो, त्यो बाबुलाई थाहा नभइकन आएछ भन्नुहोस् त, यस्तो मान्छे अब उतातिर चाहिँ नि अहिले गोपाल किराँतीहरू हल्ला गरिरहेछन्, त्यो देवेन्द्र पौडेल होइन, कोही बेलामा 5-7 किलो सुन चोरेको भन्ने उसलाई पहिलेदेखि नै आरोप रहेछ, अनि त्यो शक्ति बस्नेत,
अब माओवादीको पार्टीको केन्द्र हुने यही त हो नि, यिनैको कन्ट्रोलमा छ माओवादी र यिनैको समर्थनमा बसेको छ प्रचण्ड। त्यसो भएको हुनाले अब यस्तो काम प्रचण्डको जानकारी बेगर भइरहेछ भन्ने कुरा तपाईँ कल्पना गर्नै पर्दैन। यद्यपि उनको नाम कसैले भनेका छैनन् होला, भन्दैनन् होला अझै आफू परेर पनि, तर पस्टैदेखि त सुनकाण्डमा प्रचण्डहरूको नाङ्गो नाच देख्नुभयो तपाईँले। माओवादी केन्द्र नै त्यो काममा चाहिँ संलग्न छ है क्या भने जस्तो देखिन्छ, त्यो खालको एउटा भाष्य त निर्माण भयो, त्यो देखियो। अब बालुवाटारकै प्रकरणमा देख्नुभयो, माधव नेपालदेखि शेरबहादुरका बुढीसम्मको कसका नाम आए, विष्णु पौडेलदेखि कसका आएका छन्, अब यी हल्ला गरेर हिँडिरहेछन्। यता त्यो त्यो कि भुटानी शरणार्थी प्रकरणमा लगाएर जेलै बसिया छन्, ककसका नाम सार्वजनिक भइरहेछन्। यी सबै घटनाहरूले के देखिए त भन्दा अब प्रचण्डलाई नखोजिए मात्रै हो, मनलाई चाहिँ यिनी सरकारबाट हट्ने बित्तिकै यिनीसँग जोडिएका कुरा पनि सबै खोज्छन् होइन। अब त अलिकति त बदलाको बाटो त जाने भयो, जाने भयो, उनीहरूले नै खने त्यो बाटो, त्यसो भएको हुनाले यो खोज्छन्। यसले गर्दा अब के देखियो भने आम जनतामै के पुगिसकेका छ भने यी राजनीतिक दलहरू जो चाहिँ सत्ता चलाएका छन् यिनीहरू बेकाम छन्, यिनीहरू भ्रष्ट छन्, चरित्रहीन छन् र विदेशीको दलालीमा रमेका छन् भन्ने कुरा अब जनताले चाहिँ छ्याङ्ग देखिसकेका छ। अब यस्तो शक्तिले चलाउने राज्य कस्तो हुन्छ भन्नुहोस् न, एक कुरा कसले टेर्ने भयो र अराजकता नगए के जाने। दोस्रो कुरा अब जो प्रधानमन्त्री छ आफै फेरि एउटा संसदीय पोलिटिक्समा पनि एउटा न्यूनतम संसारका पुँजीवादी देशहरू जो चलिरहेछन् संसदीय पोलिटिक्समा त्यसको पनि एउटा न्यूनतम मूल्य मान्यता हुन्छ कि हुँदैन, आफ्नो मान्यता नभए अझ लज्जा नै पनि हुन्छ क्या, न्यूनतम लज्जा त हुन्छ। चुनावमा गएको छ, चुनावमा एउटा पार्टी चाहिँ 90 सिट झन् 89 ल्याएछ, अर्को 78-79 कति ल्याएछ, 30-32 सिट हुनेलाई अब एउटा त्यहाँको चाहिँ सङ्ख्यात्मक अवस्थालाई दोहन गरेर मलाई प्रधानमन्त्री चाहियो भनेर कहिले उता दौड्या छ कहिले उता दौड्या छ। अब बनाउने पनि कति अनैतिक भन्नुहोस् न, त्यो एमालेवालाले यता गठबन्धन गरेर बसिसकेपछि गठबन्धन गरेर चुनाव लडेका थिए नि त उनीहरू, ऊ गठबन्धनको विरुद्धमा चुनाव लडेका थियो, गठबन्धनको भन्दा धेरै सिट ल्याउन सकेन, नसकेपछि तिमीहरू गठबन्धनले सरकार बनायो होइन, तिमीहरूले नसक्दा हामीले बनाउने कुरा भिन्दै हो भन्न नसक्ने एमाले भन्नुपर्छ त, त्यो एउटा न्यूनतम राजनीतिक मूल्य हो कि त्यो। अब दोस्रो कुरा चाहिँ प्रचण्डकाहरू गठबन्धन गरेर चुनाव लड्ने लो मलाई त काङ्ग्रेसले सभा प्रधानमन्त्री दिएन तँले भनेर हतारमा त खान दौडौँ यिनीहरू कस्ता भनौँ, अब कस्तो दिने कस्तो अर्काको बन्यो रे भनेर पहिलाको कस्तो फेरि चाहिँ त्यहाँ गइसकेपछि लो बितेछ भनेर फेरि दौडाएर त्यही अनैतिक मान्छेलाई ल्याएर तानेर प्रधानमन्त्री। म त सधैँ भनिरहेको छु प्रचण्डको प्रधानमन्त्री पद भनेको संसदीय राजनीतिको आँखाले नै अनैतिक पद हो कि, अनैतिक ढङ्गले उनले प्राप्त गरेका छन्। हिजो सूर्यबहादुर लोकेन्द्र बहादुरहरूले जसरी प्राप्त गरेका थिए नि त, त्यो के दुर्दशा भयो उनीहरूको, उनको त्यही दुर्दशा हुन्छ किनभने यिनले गर्न नगाउने काम गरेका छन्। त्यो अनैतिकताको डङ्गुर माथि बसेर सुशासनको आरोप गरिराखेका छन् नि त, रमाइलो क्या हुन्छ। अब यसले त्यही ढाक्न खोजेका यिनले एक दुईवटा कुरा खोजे, अब यो सबै एक त पार्टी खिएर गयो उनले देखे नि त, गएको बेलामा एमालेसँग नमिलेको भए ती सकिने रहेछ, अहिले काङ्ग्रेससँग नमिलेको भए ती सकिने रहेछ नि त, सबै मान्छेले त प्रत्यक्ष 4-5 सिटभन्दा माथि त जित्दै जित्दै थिए भन्ने कुरा त फर्स्टै देखेँ नि त। त्यसो भएको त्यो कुरा त प्रचण्डले नि त आफूले देखाएको छ नि, आफू दौडेर गोर्खा कसरी चुनाव लड्न जानु पऱ्यो र त्यति भोट जम्मा आउने हो त गोर्खामा, अब त्यसो भएको हुनाले चाहिँ नि उसले नि देखाएको छन्, अब सिद्धियो। अब के गर्ने त, अर्को बाटो त केही पनि छैन,
एमालेसँग गएर एकता गरेर जोगिन्छै भनेर त्यो पार्टी लिउँला भने पनि सकेनन्, नसकेपछि केही केही सन्टबाजी गरेर अब मान्छेले सुशासन सुशासन त भनेको छ, केही चाहिँ काङ्ग्रेस र एमालेसँग सम्बद्ध चिजहरूलाई मात्रै अलिकति खोजेर हल्ला खोजा गरेर पपुलारिटी मिलाउन लिन सकिन्छ है भनेर गरे काम हो यो। आखिरमा आएर चाहिँ त्यो सबै प्रतिकूलता उनैतिर फर्कियो, सबै चिजहरूले कहीँ न कहीँ पृष्ठभूमिमा काम गरिराख्यो होला। अध्यक्षज्यू, मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ अब तपाईँहरू सामाजिक राजनीतिक परिवेशको विश्लेषण गरेर हेर्नुहुन्छ नि विषयलाई, जस्तो अहिले कसैले जो काठमाडौँको मेयर बालेन शाहले केही दिन अगाडि सिंहदरबारमा आगो लगाइदिन्छु भनेर लेखे, वाहवाह पाएँ। महेन्द्र यादवलाई एउटा मान्छेले खुकुरी हान्यो दिनदाडै सार्वजनिक कार्यक्रमबाट निस्किँदै गर्दा, ऊ मान्छे नायक भइराखेको छ, यस्तो किन भइराखेको छ, यसको विश्लेषण के हो, राजनीतिक सामाजिक कसरी गर्ने यो विषयलाई? होइन, यसो हो कि अब राजनीतिक शक्तिहरूले अराजनीतिक काम गरिसकेपछि, राजनीतिक नैतिकता गुमाइसकेपछि अराजनीतिक पक्षले प्रोत्साहन पाउने कुरा त तपाईँ स्वाभाविक, न त न त्यो बालेनको आगो लाउँछु भन्ने कुरा राजनीतिक कुरा हो, होइन? आफू चाहिँ महानगरको मेयर भन्छ, महानगरको मेयरको चाहिँ सरकारै हो नि, ऊ त सरकार प्रमुख, तिनवटा सरकारमध्ये एउटा सरकार राजधानीको सरकारको प्रमुख, जसले भोटै पाउने हो नि, सबभन्दा धेरै भोट पाएर जितेको छ, ऊ सरकार भएको मान्छेले आगो लाउँछु भन्ने कुरा त्योभन्दा अराजनीतिक अराजक कुरा केही पनि हुँदैन। तर किन उसले सलाम खाइरहेको छ? विद्रोहको कुरा, उता जो शक्ति सिंहदरबारमा छ त्योसँग जनताको अत्यन्तै धेरै असन्तुष्टि छ, त्यो अनैतिक छ। प्रधान पुष्पकमल दाहालको प्रधानमन्त्री जति अनैतिक र अराजक छ, नहुने काम छ नि, त्यो बालेनको आगो लगाइदिन्छु भन्ने तुलनात्मक रूपमा यो गतिलो छ कुरो हुँदैन नि त कि, होइन? अब यसले चाहिँ अलिकति सत्ताको विरुद्धमा आवाज उठायो भन्ने मान्छेले बुझ्छ, अब त्यस कारणले अब यो उसको पदीय धरातलमा बोल्न हुँदै हुन्नथ्यो भन्ने कुरा मान्छेले हेर्दैन नि त। जोसँग आक्रोश छ, जनताको खास आक्रोश जहाँ छ त्यहीँ हमला गर्छु भन्न साथै मान्छे बुरुक्क लाएर त्यसको पक्षमा लागिहाल्ने प्रचण्डहरूको विरोध हो, यो सत्ताको सिंहदरबारको विरोध हो। भन्नुहोस् न, यो बालेनको समर्थनमा उर्लिएको होइन यो जनमत। यो जनमत के हो त भन्दा भने त्यो सिंहदरबारको विरुद्ध उम्लेको, किन भन्नु होला, मैले दोहोऱ्याएर भने जुन सिंहदरबार अनैतिकको केन्द्र छ, अराजकताको हेर्नुहोस् न सिमाना, प्रधानमन्त्री के बोल्छ। म दुई तिनवटा कुरा म यसो हेरेँ, अस्ति सुर्खेत गएर के भने, देशको प्रधानमन्त्री छ आफू कार्यकारी चिफ, होइन संसदीय व्यवस्थाको कार्यकारी प्रमुख उही छ, उही त्यहाँ के भन्छ, वर्षा सकिएपछि म 1,00,000 मान्छे सडकमा निकाल्छु, कसको विरुद्ध, कसका लागि के को लागि निकाल्ने, होइन कसले माग पुरा गरिदिने हो? त्यो प्रचण्डसँग माग गर्न 1,00,000 मान्छे सडकमा प्रचण्डले निकाल्ने भन्ने कुरा, त्यहाँभन्दा अराजक कुरा के हुन्छ? राजनीतिमा त्योभन्दा अराजक र अनैतिक कुरा के हुन्छ? यो त बालेनले आगो लगाउने भन्दा अराजक कुरा हो, धेरै अराजक हो नि यो त। दोस्रो कुरा भन्नुहोस् न, त्यो कोही मान्छेले चाहिँ बालेनले आगो लगाउँछु भन्दा 4,00,000 मान्छेले लाइक गरे भन्थे, होइन? अब प्रचण्डले 1,00,000 उतार्छु भन्दा कोही मान्छेले लाइक गरे, गरेनन्, कसको विरोधमा उचार्ने? अराजकताको सिमाना हुन्छ। म त्यही पूर्वको आन्दोलनबारे अलिकति हेरिरहेछु, किनभने त्यहाँ नराम्रो घटना घटिरहेछ, त्यहाँ जातीय कुरा मात्रै, धार्मिक कुरा मात्रै पनि अझ विदेशीहरूको हात छ त्यहाँ पूर्वमा, किनभने दुईवटा अतिवादीहरू, क्रिस्चियन अतिवादीहरू र हिन्दू अतिवादीहरू पूर्वमा चाहिँ नि एउटा जातीय भिडन्त, धार्मिक भिडन्त गराएर त्यहाँको शान्ति खलबल ल्याउन चाहन्छन् र नेपालभर यो अमेरिकन सिआइएको तपाईँको पहिलेको पुस्तक पढ्नुभयो भने त्यसको एउटा प्रमुखले लेखेकै छ, कसरी हामीले वर्ग सङ्घर्षलाई निस्तेज गऱ्यौँ भनेर उसले लेख्या पुस्तक खोजेर पढ्नुभयो भने पाउनुहुन्छ, कि उनीहरूले युरोपमा युगोस्लाभिया कसरी फुटाए, रुसलाई कसरी ड्यामेज गरे, यस्ता देशहरूमा जातीय धार्मिक द्वन्द कसरी विकास गरेर वर्ग सङ्घर्षलाई निस्तेज गरे,
त्यो चाहिँ यहाँ किन पश्चिमाहरूले बेसरी क्रिस्चियनिटीको लागि पैसा लगानी गरेका छन्? धार्मिक स्वतन्त्रता भिन्दै हो, तपाईँलाई इच्छा लाग्यो मान्नु होला, तर कुनै पावर सेन्टरले पैसा लगानी गरेर गरेका छ त, यहाँ त सहिलोसँग त गरेका छैन। अब भारतीय हिन्दूवादीहरू 4 करोड त जोगी छन् त्यहाँ, होइन, नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भनेका छन्। अब यहाँ भिडाएर त्यो जोगीलाई चाहिँ यहाँ भिन्न पठाउन इन्डियनहरूको पनि इन्ट्रेस्ट छ। अब यतातिर क्रिस्चियनहरू पनि धार्मिक द्वन्द्व गराएर चाहिँ मुलुकलाई कमजोर गराएर आफ्नो चाहिँ तागत स्थापित गर्न खोजिरहेछन्। त्यस कारण त्यसलाई अलि गहिराइसँग हेरिरहेछ। अब कस्तो त प्रधानमन्त्री, उसले चाहिँ कानुन मान्न पर्दैन भन्नुहोस् त, उसको सभाले 1 नम्बरको कोशीको प्रदेशको सभाले आफ्नो 5 वर्ष कार्यकालमा सकेन नाम राख्न, अनि त्यसपछि चाहिँ अहिले राखेलो जसरी राख्यो, 2/3 मेजोरिटीले 3कै संविधान अनुसार 2/3 बहुमतले राख्न पाउने राख्यो। कति 87 जना थिए अरे भन्छ, 4-5 जनाभन्दा बाहेक सबैले भोट हाले। उसको स्वयं आफ्नै पार्टीका सांसद जो सभामुख छ उसैले चाहिँ नि पास गराएको छ। यहाँ पेरिस डाँडामा बसेर आफ्नो अध्यक्षतामा बैठक बसेर के गर्छ भने त्यो कोशी प्रदेश नाम राख्ने गल्ती भयो भन्थ्यो। अब त्यसले के गर्यो भन्नुहोस् त, पूर्वमा चाहिँ अब प्रधानमन्त्रीले यहाँ चाहिँ त्यसो भनिदिइसकेपछि के भयो त, ए गल्ती भयो भनेपछि जातीय पहिचान उसको नाम चाहियो भन्ने उर्ली उसकै मान्छेलाई उपचारले। पूर्वको 1 नम्बर प्रदेश सभाले गरेको निर्णय प्रधानमन्त्रीले चाहिँ सम्मान गर्न पर्दैन भने यहाँको चाहिँ सांसदले गरेका निर्णय अरूले मानिदिनुपर्छ किन? हेर्नुहोस् कस्तो कसरी त्यो एउटा पृष्ठभूमि तयार पार्ने, कस्तो अराजक नि, अस्ति एउटा सभामा भने देशको प्रधानमन्त्री छ बाबा, के भन्छ हाम्रो पार्टीलाई भोट दिनुहोस् हामी जातीय राज्य बनाइदिन्छौँ। लौ हिजो बनाइदिएकै थिएँ मैले, कहाँ चाहिँ नि शेर्पा लिङ्गनी बनाइदिएको थिएँ, देशको प्रधानमन्त्री एउटा पार्टीको नेताले पार्टीगत रूपमा कुरा गर्नु कुरा भिन्दै हो कि, होइन, आफ्नो पार्टीको अवधारणा पार्टीले राखिदियो ल त्यसलाई मानौँ। उनी चाहिँ पहिचानको राज्य बनाउन चाहन्थ्यो उनको पार्टी, उनको पार्टीको महासचिव गएर पूर्वमा भाषण गर्यो, त्यसलाई अन्यथा ठानिँदैन। देशको प्रधानमन्त्री छ आफू, जसको काम मुख्य चाहिँ रुल एन्ड रेगुलेसन मेन्टेन गर्नु छ, अनि मान्छेहरूलाई चाहिँ यसरी बोल्दिने, यहाँभन्दा अराजक कुरा के हुन्छ भन्नुहोस् त? अनि यस्तो अराजकहरूले एकातिर प्रधानमन्त्री पदमा बस्ने कुनै नैतिक आधारै छैन, जनताले तिरस्कृत गरिएको पात्र जो सबभन्दा थोरै भोट ल्याउँछ ऊ प्रधानमन्त्री हुन्छ, अनि प्रधानमन्त्रीको कुर्सीमा गएपछि के गर्छ भने यस्ता यस्ता अराजक कुरा गर्छ, अनि देश कहाँ जाने भन्नुहोस् त? देश त एउटा अराजकताको भुमरीमा गयो, गएको छ हुँदाहुँदै अब त विदेशीहरूको हस्तक्षेप पनि व्यापक बढेर आइसक्यो। तपाईँले अस्ति चिनिया राजदूतकै कुरा सुन्नुभयो, होइन, भारतीयहरूका कुरा सुन्नुभएको छ, अमेरिकनहरू अस्ति जहाजै लिएर सैनिक जहाजै लिएर ल्यान्डिङ गरिसके, अब यिनको के लाग्छ यहाँ चुप लाग्छन् बस्छन्? यिनले ल्यान्डिङ गर्न नदिएर अमेरिकालाई यिनको तागत चल्छ, अब सम्झौता गरिसके उसको जहाज लिएर ल्यान्डिङ गर्छ, आफ्नो सामान लिन्छ जान्छ, यी बोल्नै सक्दैनन्, मेरो जहाज आइरहेछ सैन्य जहाज सुरक्षा दिनु भनेपछि यी सबै सतर्क हुन्छन् बस्छन्। अब यो अवस्थामा देश पुगिसक्यो, अराजकताको भन्दा पनि विदेशी हस्तक्षेपको पनि यो ठाउँमा पुगिसक्यो, अब त्यसो भएको हुनाले अब देश बहुत गम्भीर सङ्कटतिर गइरहेछ। साह्रो त भन्दा अब नेताहरू असुरक्षित हुने भयो नि त यो तरिकाले, कसले कतिखेर खुकुरी हानि हो भन्ने पो अवस्थामा आइपुग्यो त, अब हान्ने मान्छे हिरो बनिरहेछ, नायक भइरहेछ, उसले गल्ती गर्यो कसैले भन्दैन, बाटो पनि अब यो उत्तेजित कुरा त होला, होइन, अलिकति हामीले त्यसरी भन्ने कुरा कति ठिक कति बेठिक त मान्छेहरूले भन्लान्, तर तपाईँसँग अर्को बाटो के छ भन्नुहोस् त? अब मान्छेसँग नेपाली जनतासँग यहाँको परिवर्तनको लागि जनताको पक्ष र राष्ट्रको पक्षमा राष्ट्रलाई चाहिँ जोगाउन, देशको स्वाधीनता जोगाउन,
र जनताको जनतन्त्र र जनजीविकाको पक्षको रक्षा गर्नु भन्नुस् न अब बाटै त के छ त न्याय न्यायिक एउटा राज्य व्यवस्था निर्माण गर्ने बाटो तपाईं अब जनतासँग शान्तिपूर्ण बाटो त सकिएको जस्तो छ त त्यसकारण मान्छेले अब हिंसाको बाटो लिनु भन्दा त विकल्पै अब बल प्रयोगद्वारा नै इनलाई ठेगान लाउनु भन्दा अर्को बाटो के छ ल भन्नुस् अब शान्तिपूर्ण बाटो छैन र विरोध गर्ने विरोधले भयो विरोधले के तरिकाहरू छन् नि त्यही त विरोधले के गर्नुहुन्छ अब जस्तो मान्नुस् न ललिता निवास प्रकरण सबै 3 करोड करिब पुग्नला नेपालीहरूलाई तपाईँले जम्मैले सोध्नु भयो सोध्यो भने पनि एउटै स्वरमा भन्छन् सबैले देखेका छन् त्यो बालुवाटार प्रकरणमा माधव नेपालको पूर्णतया संलग्नता छ सबै कागजपत्र तथ्यहरूले देखाउँछ यो कुनै व्यक्तिगत कुरा भएन तर अब प्रधानमन्त्री के भन्छ भाषण गरेर माधव नेपाल निर्दोष हो र त्यो सिआइबी भन्ने छ नि एउटा त्यसको काम त्यही हो उनका घर घरमा लो हजुर बयान लेखिदिनु पऱ्यो भन्न जान्छ अनि कानुनी राज छ त यो देशमा न्याय समान छ त तपाईँलाई र मलाई बराबर न्याय गर्यो अब त्यो सिआइबीले बोलाउँदा अथवा त्यसले बयान लिन्छु भन्दा म पनि नेपालको नागरिक हुँ होइन तपाईँ नेपालको नागरिक हो एउटा नेपालको नागरिकले नेपालको कानुनको दृष्टिकोणमा बराबर हो कि तपाईँहरू म र त्यो माधव नेपाल अथवा प्रचण्ड अनि त्यो सिआइबीले अब तपाईँलाई मलाई चाहिँ नि के नाकले चाहिँ नि त्यहाँ लिन पुर्जी काटेर पठाउँछ पठायो भने भिड्नुभन्दा बाहेक के छ त बाँकी अब हिंसा त यसरी सुरु हुन्छ नि त मलाई चाहिँ नि पुर्जी लगाएर पुलिस लगाएर उस्कामा जानुपर्ने अर्को नागरिकलाई चाहिँ फाइल लिएर घरमा हजुर बिन्ती बक्सियोस् भन्न जानुपर्ने अनि यो कस्तो लोकतन्त्र हो कस्तो गणतन्त्र हो यो धेरै कारणहरू हुन्छ नि खुकुरी त्यसै उठेको हुँदैन त्यसै उठेको छैन नि त मान्छेमा एउटा जब आक्रोश अतिसार भइसकेपछि नाम त कोही राजावादी होला नि कोही केवादी होला तर एउटा मान्छेमा आक्रोश भन्नुहोस् न यो माधव ने यो बाबुराम र माधव नेपाललाई घरमा गएर चाहिँ सिआइबीले बयान लियो भन्ने कुरा जो बाहिर चल्यो र साक्षीको रूपमा चाहिँ मुद्दा लगायो भन्ने कुरा जो बाहिर आइरहेछ यसले के सन्देश दियो भनेदेखि नेपालमा अब कानुनी राज छैन कानुनको दृष्टिकोणमा सबै नागरिक बराबर छैन यो भनेको राजतन्त्रको पुनर्स्थापना ज्ञानेन्द्रै आउनुपर्छ पुनर्स्थापना हुन हिजो चाहिँ ज्ञानेन्द्रको जमानामा के थियो भन्दा ज्ञानेन्द्रलाई सोध्न पाइन्न थियो संविधानमै राजा चाहिँ कानुनभन्दा माथि छ भनेर लेखिदिया थियो अब अहिले गणतन्त्र ल्याइसकेपछि सबै नागरिक कानुनको मातहत छन् भने हो त अब त्यो कुरा लागू नहुने र कुनै विशेष मान्छेलाई चाहिँ एक थरी कानुन कुनै मान्छेलाई चाहिँ अर्को थरी कानुन लाग्छ भने अब यो राज्य संयन्त्र उनीहरू हातमा का सत्ता लिएर बसेका छन् अब जनताले तोड्ने कसरी लो भन्नुहोस् त अब यिनलाई लखट्नु पऱ्यो अर्थात् कुनै बाटो छैन यिनलाई लखट्नु पऱ्यो लखट्दा फेरिमा जनतालाई दमन हुन्छ अनि दमन भएपछि प्रतिरोध हुने र हतियार उठ्ने कारण यही त हो नत्र अरू बाटो के छ भन्नुहोस् जस्तो त्यही दिनको सन्दर्भलाई हेर्ने हो भने पनि महेन्द्र यादवसँग त्यो मान्छेको कुनै दुश्मनी व्यक्तिगत दुश्मनी हो जस्तो देखिँदैन त्यहीँ गएको छ त्यहीँ भेटाएको छ र महेन्द्र यादवले सजिलोले भन्थे अहिले प्रचण्ड प्रधानमन्त्री हो यसपछि माधव नेपाल हो अनि शेरबहादुर देउवा प्रधानमन्त्री हो बालकृष्ण खाँड निर्दोष छन् ललिता निवासमा केही भएकै छैन माधव नेपाल निर्दोष छन् भनिदिइहाल्यो उनले झिगो हानिहाल्यो त्यस पछाडि त्यहाँ खपिसाद दियो होइन हानिदियो अब त पालो लगाएर बाँडेर देश लुटेर खाने भन्ने कुरा सुन्यो रिस उठ्यो हामीले अब यो अब यही हो कि यसैले विद्रोह जन्माउँछ यसैले चाहिँ हिंसा जन्माउँछ तपाईँ जब कानुनी राज तर पनि गलत हो नि त त्यसरी हान्नु त गलत गलत त गलत अपराध हो नि त यो त गलत त गलत हो तपाईँ के गर्नुहुन्छ श्रीलङ्कामा तपाईँले देख्नुभयो राष्ट्रपतिको भवन गएर अब उपाय छैन दाजु भाइ बहिनी ज्वाइँ सबै मन्त्री र ऊ बनाएर राखेको छ देशमा खाने लाउने अवस्था छैन श्रीलङ्का टाट भएर गइसक्यो अनि राष्ट्रपति चाहिँ के गरेर बस्छ त भने आफ्नो भाइ एउटा प्रधानमन्त्री बनाउँछ ज्वाइँ अर्को बनाउँछ के बनाएर बसेको छ देश चाहिँ टाट परिसक्यो जनताले के गर्यो त लाठो लिएर गएर राष्ट्रपति कार्यालय चाहिँ नै कब्जा गरे
भगाए अनि अलिकति अर्को बाटोतिर देशको उपाय के छ त भन्नु त यो चाहिँ उपाय छ भनेर हाम्रा प्रेसका मित्रहरूले अथवा बाहिर सार्वजनिक जनताले नि भन्न पर्यो के अब त के छ त जनतासँग उपाय एउटामा कानुनी राज छ मेरो देशमा भनौँ एउटालाई कानुन लाग्छ मलाई कानुन लाग्छ अर्कोलाई लाग्दैन सामाजिक न्याय छ भनौँ यस्ता विभेद छन् जनताका छोरछोरी अब अरू सुविधा छ भनौँ दिनमा 1200-1500 मान्छे विदेशमा लड्को छ 10-12 चाहिँ लास चाहिँ दिल्ली चाहिँ एयरपोर्टमा आउँछ अब कोही पनि नबस्नेलाई हेर्नुहोस् न पढ्दै गरेकाहरू 12 सकेपछि जाने त्यता जान नसक्ने अरबतिर जाने अब त्यहाँ गएर एउटा दुःखद जिन्दगी बिताउनु पर्ने बिचराहरू म अस्ट्रेलियातिर जानेहरूका कुरा सुन्छु भाँडा माझेका छन् त्यहाँ गएर भाँडा माझेर पढ्नु पर्ने बाध्यतामा पुर्याएको छ सरकार अब अभिभावकले पो के गरेर बस्ने आफ्नो सन्तान देख्न पाउनु छैन हेर्नुहोस् है बाबुआमा बुढा भइयो अब छोराछोरी यसो नजिक होलान् अलिअलि संरक्षण पाइएला भन्दा अब देख्नै नपाउने बनाइदिइसक्यो अब कहाँ के हेरेर चाहिँ चित्त बुझाउने ठाउँ छ र मान्छेले विद्रोह नगर्ने त कि त मर्नु पर्यो कि मर्नु पर्यो कि छोडेर हिँड्नु पर्यो कि अब यिनलाई विस्थापित नगरिकन हुँदै भएन विस्थापित गर्न चुनाव उनकै छ निर्वाचन आयो उनकै छ कानुन उनकै छ पुलिस उनकै छ सेना अनि जान्छन् घरा गुरु पार्छन् जितिया घोषणा गर्छन् यिनले हारे भने पनि जित्यो भन्छ त्यसले के के थाहा छ यसको निर्वाचन त्यो विद्रोह त्यो अराजकता त हो तर मान्छेमा आक्रोश अत्यन्त बढिरहेछ भन्ने कुरा हो कि आक्रोश बन्दै बन्दै गएको छ सहनै नसक्ने ठाउँमा पुग्दै सक्यो त जनता तपाईँ घर घरको अवस्था हेर्नुहोस् न किन्न जानुहोस् बजार भाउ कस्तो छ म अस्ति त्यहाँ मैले जिरा किनेर हिँड्छु अचेल होइन जिरा धुलो सकियो भनेर त्यहाँ गएको त 1200 त हामीले किनेर ल्याउनु पर्छ जिरा भन्छ कि किलोको जबकि मैले किने ताका दसैँमा पहिलो पोहोर परारतिर किन्थेँ घर जाने बेला लगिदिनु पऱ्यो भने 250 रुपियाँ 300 रुपियाँको जिरा किनेर 1000 रुपियाँ बढिसक्यो